ज्ञानेन्द्र शाहीजीलाई म भन्छु तपाईलाई शुभकामना छ है। तपाईँ अगाडि बढ्नुहोस् है। तपाईँ यङ हुनुहुन्छ, अगाडि बढ्नुहोस् है। तपाईलाई केही राय सल्लाह सुझाव छ भने आउनुहोस्, हामी दिन तयार छौँ। हामीलाई केही चाहियो भने तपाईँ कहाँ आउँछौँ। कहिलेकाहीँ सबै मान्छेको विचार विमर्श नमिल्न सक्छ, नमिल्न सबैको मिल्छ भन्ने नै छैन। नमिल्दाखेरि के भयो र? हामी मिलेर अगाडि बढ्नुपर्छ, राष्ट्रको लागि विवाद गरेर होइन, मिलेर अगाडि बढ्नुपर्छ। तर क्ल्यारिटी चाहिँ हुनुपर्छ। तपाईहरुसँग हामी फेरि एउटा राउन्ड टेबल डिस्कसन गर्न सक्छौँ। हाम्रो चाहिँ डेस्टिनेसन, विचार, मन कुनै निस्वार्थ एकदम ट्रान्सप्यारेन्ट भयो भने हामी अगाडि बढ्न सक्छौँ मिलेर। म चाहिँ व्यक्तिगत रूपमा कुनै पनि पार्टीमा म जाँदैन। अहिले हामी चाहिँ के गर्छौँ, एउटा यो आफ्नो अभियानको हिसाबले मात्र अगाडि बढ्छौँ। राजनीति गर्ने अहिले हाम्रो लक्ष्य छैन। राम्रा मान्छेहरू समाजमा नबोल्ने, नराम्रा मान्छेले सधैँ रुल गरिरहने भए, अलर्ट नगरे सधैँ के हुने भने एभिल प्रोस्पर रे क्या। जब चाहिँ गुड मान्छेहरू चाहिँ राम्रा मान्छेहरू बोल्दैनन् अनि त्यो चाहिँ एभिलहरू, नराम्रा चिजहरू, अनवेलकम एलिमेन्ट्सहरू प्रोस्पर हुन्छ। हामीमा एउटा कमिटमेन्ट छ, एउटा क्ल्यारिटी छ र कन्फिडेन्स पनि छ। कमिटमेन्ट, क्ल्यारिटी, कन्फिडेन्स भएपछि हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। र अरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, हाम्रो शुभकामना छ सबैलाई शुभकामना छ। हामी कसैलाई गर्दैनौँ। तपाईँहरू जुन बाटो लाग्नुभएको छ लाग्नुहोस्, तर देश र जनतालाई शिरमा राखेर अगाडि बढ्नुहोस्। कुनै पार्टीले आफ्नो पार्टीले जे गरे पनि चुप लाएर बस्ने, मौन बस्ने, त्यसलाई शान्तिपूर्वक विरोध गर्न सकिन्छ नि, त्यो पनि नगर्ने। आफ्नो भ्रमलाई बन्धक बनाउने, त्यो विवेकलाई बन्धक बनाउने। म त सबैलाई भन्छु, यदि साँच्चीकै अब त अति भयो भने तपाईँलाई लाग्छ भने आउनुहोस्। 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, डिस्कसन गरौँ, टेबल टक गरौँ। कुन चाहिँ बेस्ट अप्सन हुन्छ त्यो अप्सनमा हामी अगाडि बढौँ र देशलाई के गरौँ। स्वागत छ। धन्यवाद छ। आज मात्रै तपाईँहरूले हाम्रो नेपाल सुशासन अभियानको सुरुवात गर्नुभएको छ। यो चाहिँ अब कसरी अगाडि बढ्छ? अब हामी फेरि एउटा चाहिँ राउन्ड टेबल डिस्कसन गर्छौँ है। हामी यहाँहरूलाई नै भन्छौँ, यहाँहरू पनि हामीलाई राय सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। अरू ठाउँका चाहिँ विज्ञहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, यहाँहरू मार्फत रिक्वेस्ट गर्छौँ, आउनुहोस्। यसलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ, कसरी चाहिँ इफिसियन्ट बनाउन सकिन्छ, तपाईँहरूको राय सुझावलाई हामी एकदम चाहिँ सम्मान गर्छौँ र त्यही अनुसार अगाडि बढ्छौँ। तपाईँहरूको नारामा चाहिँ भ्रष्टाचार मुक्त समाज राष्ट्र भनेर यो ठुलो स्वरमा आयो। यो कुरा त अरू अभियानहरूले पनि उठाइरहेछ। तपाईँहरूले अझ धेरै अरू कुराहरूलाई पनि उठाएको भए हुन्थ्यो कि भन्ने चाहिँ मैले प्रश्न गर्न पाउँछु? होइन, एकदम डेफिनेटली। अहिले चाहिँ जुन एउटा सबभन्दा ठुलो देशको डिजिजै के हो भन्दाखेरि रोगै के हो, भ्रष्टाचार हो है। भ्रष्टाचार नहुने हो भने यहाँ सबै चिजहरू के एउटा चाहिँ ट्र्याकमा आउँथ्यो। हामी यसरी यहाँ कराउनै पर्दैन थियो, तपाईँहरू यसरी इन्गेज हुनै पर्दैन थियो। यो रोग हो, यो क्यान्सर हो। यो क्यान्सर नैलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्यौँ भने मात्र देश उँभो लाग्छ, नत्र उँभो लाग्दैन। त्यसको लागि भ्रष्टाचार मुक्त समाजका लागि तपाईँहरूले के अभियान चाल्नुहुन्छ? अब मैले अघि भने हामी एकदम छलफल गर्छौँ। हामी 77 जिल्ला जान्छौँ, त्यहाँका पब्लिकहरूको ओपिनियन सिक गर्छौँ। विदेशमा बसेका नेपालीहरूसँग पनि हामी इन्टरेक्सन गर्छौँ। मौका पुग्यो भने हामी विदेश पनि जान्छौँ। उहाँहरू जुन ठाउँमा नेपालीहरूको चाहिँ कम्युनिटी बढी छ त्यहाँ जान्छौँ, इन्टरेक्सन गर्छौँ। सबैको सल्लाह राय सुझावहरूलाई एक ठाउँमा जम्मा गर्छौँ। त्यसपछि ब्रेन स्टोर्मिङ गर्छौँ। त्यसपछि एउटा सशक्त के गर्छौँ, हामीले रोड म्याप बनाउँछौँ अनि त्यसपछि हामीलाई त्यसलाई इम्प्लिमेन्ट गर्छौँ। भनेको आजको जुन अभियान सुरुवात गर्नुभयो यो शुभारम्भ मात्रै हो भनेको यसको काम कार्य चाहिँ अझै हामीले समय लाग्छ? तपाईँ लाग्दैन, हामी सुरु गर्छौँ। पहिला पब्लिक ओपिनियन सिक गर्छौँ, हामी जान्छौँ है। यो त हाम्रो कन्सेप्ट भयो होइन। यसमा चाहिँ हामीले विभिन्न मान्छेहरूसँग इन्फर्मली डिस्कसन पनि गऱ्यौँ। त्यो डिस्कसन गरेको यो चाहिँ आज कङ्क्रिट यो आएको छ। तर यतिले मात्र पुग्दैन। यहाँ धेरै एक्सपर्टहरू हुनुहुन्छ, धेरैलाई चाहिँ धेरै मान्छेहरूलाई चाहिँ यो विभिन्न विषयहरू छ। कोही भ्रष्टाचार सम्बन्धी कुराहरू छ, कोही इलेक्सन सम्बन्धीको मसल के अरे पावर मसल मनीका कुराहरू छन् है। अब त्यसका कुरा पनि गर्नुपर्छ। कोही राष्ट्रियता सम्बन्धीको कुराका एक्सपर्टहरू हुन्छ, डिप्लोमेट्सहरूसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ, इलेक्सनका एक्सपर्टहरूसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ, यो चाहिँ करप्सनका एक्सपर्टहरूसँग सबैसँग सल्लाह गरेर अनि हामी के गर्छौँ। तपाईँहरूले राष्ट्रिय राजनीतिक शुद्धिकरण पनि गर्छु भन्नुभएको छ, यो चाहिँ कसरी सम्भव छ? हामी उहाँहरूलाई अलर्ट गराएर हामी उहाँहरूलाई भन्छौँ, अति भयो, तपाईँहरू यसमा एडिक्टेड नहुनुहोस् है। तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरूलाई जनताले भोट दिएका छन्। तपाईँहरूको अहिले 2/3 बहुमत छ। कहिले हिजोको दिनमा काङ्ग्रेसले राज गर्यो, कहिले कम्युनिस्टले गरेछ, कहिले राप्रपाले गरेछ। तपाईँहरू सुध्रिनुहोस्। तर जनताहरूले पाएनन् सेवा, जुन एउटा चाहिँ सर्भिस टु द पब्लिक जुन एउटा हुन्छ नि, त्यो जनताले पाएनन्। अझ सुध्रिनुहोस्। अझ तपाईँहरू सुध्रिनु भने अझ तपाईँहरूलाई नै हामी भोट हाल्छौँ।
तर सुध्रिनु चाहिँ पर्यो, भ्रष्टाचार गर्न पाइएन। तपाईलाई पटक पटक जनताले राजनीति गर्नु पनि भनेका छन्। अब पनि तपाईहरू एउटा अभियान लिएर जानुभएको छ, अब पनि राजनीति गर्नु भनेर त्यो बाध्यात्मक परिस्थिति आयो भने राजनीति पनि गर्न सक्नु। यसलाई अब हामी 6 महिनामा मैले भने नि हामी विभिन्न मेजर सिटिजहरुमा जान्छौँ, मेजर जिल्लाहरुमा जान्छौँ। यो चाहिँ हिमाल पहाड तराई मधेस हामी सबै जान्छौँ अनि सबै जनताहरुको ओपिनियन के छ, उहाँहरुको साच्चै उहाँहरुले के चाहनुहुन्छ त्यो हामी के गर्छौँ, रिड गर्छौँ। त्यो रिड गरेर हामी तपाईहरुसँग बसेर सल्लाह गरेर मात्र डिसाइड गर्छौँ। अहिले हामी चाहिँ के गर्छौँ, एउटा यो आफ्नो अभियानको हिसाबले मात्र अगाडि बढ्छौँ। राजनीति गर्ने अहिले हाम्रो लक्ष्य छैन। तपाईहरुले केही समय अगाडि ज्ञानेन्द्र शाहीसँग मिलेर एउटा अभियान सञ्चालन गर्ने भन्नुभयो, तर त्यसबाट तपाईहरु केही विचार मिलेन भनेर अलग्गिनु भयो र अहिले तपाईहरुले यो अभियान सुरुवात गर्दै गर्दा अलि छिटो भएन र तपाईहरु फेरि आइहाल्नु भयो अभियान लिएर। यसमा चाहिँ के भन्नु? यो जनताको चाहना हो। जनताहरूले नै भने अब तपाईहरु आउनु पर्यो, फिल्डमा आउनु पर्यो। राम्रा मान्छेहरू समाजमा नबोल्ने, नराम्रा मान्छेले सधैँ रुल गरिरहने भए, अलर्ट नगरे सधैँ के भन्यो भने एभिल प्रोस्पर रे क्या। जब चाहिँ गुड मान्छेहरू चाहिँ राम्रा मान्छेहरू बोल्दैनन् अनि त्यो चाहिँ एभिलहरू नराम्रा चिजहरू अनवेलकम एलिमेन्ट्सहरू प्रोस्पर हुन्छ। त्यसको लागि पनि सचेत गर्न त हामी आउनै पर्यो। तर हामी के भन्न चाहन्छौँ भने सबैलाई जो अभियानमा लाग्नु भएको छ तपाईहरुसँग हामी फेरि एउटा राउन्ड टेबल डिस्कसन गर्न सक्छौँ। हाम्रो चाहिँ डेस्टिनेसन, विचार, मन कुनै निस्वार्थ एकदम ट्रान्सप्यारेन्ट भयो भने हामी अगाडि बढ्न सक्छौँ मिलेर सबैसँग। यो अभियान त अहिले तपाईहरुले सोध्दै हुनुहुन्छ, धेरै अभियान आए, धेरै तुइए भनेर भन्नुभएको छ। तर यहाँहरूलाई के भन्छौँ भने हामीमा एउटा कमिटमेन्ट छ, एउटा क्ल्यारिटी छ र कन्फिडेन्स पनि छ। कमिटमेन्ट, क्ल्यारिटी, कन्फिडेन्स भएपछि हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ र अरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ। हाम्रो शुभकामना छ सबैलाई शुभकामना छ। हामी कसैलाई उ गर्दैनौँ। तपाईहरु जुन बाटो लाग्नु भएको छ लाग्नुहोस्, तर देश र जनतालाई शिरमा राखेर अगाडि बढ्नुहोस् है। गाली गलोच कसैलाई केही नगर्नुहोस्। कहिलेकाहीँ सबै मान्छेको विचार विमर्श नमिल्न सक्छ, नमिल्न सबैको मिल्छ भन्ने नै छैन। नमिल्दाखेरि के भयो र? नमिल्दाखेरि छुटिँदाखेरि त्यो कुनै ठुलो नौलो चिज होइन। तर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ म चितवनमा कुटाइ खाँदा पनि त्यति धेरै मन दुख्या थिएन, तर म रमेश सरले मलाई छोडेर जाँदाखेरि म धेरै पटक रोए पनि भन्नुभएको छ। होइन, अब त्यो ज्ञानेन्द्र शाहीजीलाई म भन्छु उहाँलाई शुभकामना छ है। तपाईँ अगाडि बढ्नुहोस् है। तपाईँ यङ हुनुहुन्छ, अगाडि बढ्नुहोस् है। तपाईँलाई केही राय सल्लाह सुझाव छ भने आउनुहोस्, हामी दिन तयार छौँ। हामीलाई केही चाहियो भने तपाईँ कहाँ आउँछौँ होइन। हामी मिलेर अगाडि बढ्नुपर्छ, राष्ट्रको लागि विवाद गरेर होइन, मिलेर अगाडि बढ्नुपर्छ। तर क्ल्यारिटी चाहिँ हुनुपर्छ। अघि तपाईँले आफै भन्नुभयो एक्सपोर्ट विभिन्न सेक्टरमा एक्सपोर्ट मान्छेहरूसँग हामी राय सुझाव लिएर अगाडि बढ्छौँ भनेर भन्नुभयो। तर यहाँ देशमा धेरै युवाहरू छन् त्यस्तो एक्सपोर्ट र धेरै पढेका युवाहरू विदेश जान चाहन्छन्। तिनीहरू राजनीतिबाट चाहिँ विरक्त भइसकेस्, राजनीति किन गर्नु भन्ने छ। फेरि पछि केही अभियानहरू पनि त्यस्तै भएको कारणले गर्दा त्यो अभियानमा पनि नआउने हुन् कि भन्ने त्यो केही सङ्केत त बुझ्न सकिन्छ। यसलाई चाहिँ तपाईँहरू कसरी लिएर आउन सक्नु? हामी यो सबैलाई के गर्छौँ भने हामी टेस्टेड मान्छे हौँ है। म नेपाल प्रहरीको सिपाही भएर 29 वर्ष मैले जाहिर खाएको छु र चाहिँ यहाँका अरू समाजमा चाहिँ एउटा चाहिँ के कन्ट्रिब्युट गरेका मान्छेहरू हुनुहुन्छ। सरकारी कर्मचारी भएर चाहिँ 30-35 वर्ष जागिर खाएको मान्छे छ। हामी टेस्टेड मान्छे हौँ। हामीलाई ट्रस्ट गर्नुहोस्, हामी तपाईँहरूलाई धोका दिँदैनौँ, कुनै पनि कस्टमा धोका दिँदैनौँ है। तपाईँहरूको ओपिनियन हामी लिन्छौँ। तपाईहरु आउनुहोस्, तर तपाईहरु आउनुपर्छ। युवाहरू मात्र होइन, अरू एक्सपिरियन्स मान्छे ब्युरोक्र्याट्सहरू पनि छन्, डिप्लोम्याट्सहरू छन्, पोलिटिसियन्सहरू छन् जो चाहिँ अहिलेको चाहिँ जुन एउटा ट्रेन देखेर दिक्क भएका राम्रा पोलिटिसियन्सहरू छन् सबै पार्टीका। उहाँहरूलाई पनि हामी भन्छौँ। तर हामी सबैलाई के भन्छौँ भने आफ्नो विवेक चाहिँ प्रयोग गर्नुहोस् है। आफ्नो विवेक प्रयोग चाहिँ गर्नुहोस् है। तपाईँको यहाँ त यस्तो टेन्डेन्सी देखियो कि डरलाग्दो टेन्डेन्सी, कुनै पार्टीले आफ्नो पार्टीले जे गरे पनि चुप लाएर बस्ने, मौन बस्ने। त्यसलाई शान्तिपूर्वक विरोध गर्न सकिन्छ नि, त्यो पनि नगर्ने। आफ्नो भ्रमलाई बन्धक बनाउने, त्यो विवेकलाई बन्धक बनाउने। म त सबैलाई भन्छु त्यो आफ्नो विवेकलाई बन्धक नबनाउनुहोस् है। आउनुहोस्, हामी सबैको एउटै उद्देश्य हो कि राष्ट्रलाई के गर्ने, एउटा चाहिँ राष्ट्रलाई एउटा चाहिँ राम्रो ट्र्याकमा लाने हो, राष्ट्रलाई चाहिँ राष्ट्र निर्माण गर्ने हो है। यो चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने हो, रुल अफ लको लागि कायम गर्ने हो, इम्प्युनिटीको अन्त्य गर्ने हो, पार्टिसिपेसन गराउने हो। यी सबै चिजहरूमा चाहिँ आउनुहोस्, हातेमालो गरौँ, हामी अगाडि बढौँ। अभियान सञ्चालन गर्दै गर्दा आर्थिक पाटोको विषय पनि आउला। यसलाई चाहिँ तपाईँहरूले कसरी एकदम यो चाहिँ आर्थिक पाटो छ। यो मैले भने नि यी हामीले आज चाहिँ शुभ आरम्भ गर्दाखेरि पनि हामीले यहाँ रिक्वेस्ट गऱ्यौँ। हामीलाई यसको चाहिँ पैसा दिने पैसा पनि हामीसँग छैन।
हामीले अलिकति चिया यतामा पनि अलिअलि आफ्नो हिसाबले कन्ट्रिब्युट गरेका छौँ है। हामी यसमा एकदम ट्रान्सपरेन्ट है। कसैले कोही राम्रा मान्छेले फेरि है नराम्रा मान्छे जसले देश लुटेका छन् अपराधी तस्करीसँग हामी केही पनि लिँदैनौँ है। जसले यो देशलाई माया गरेका छन् कोही होइन एउटा केही दिउँ हामी सपोर्ट गर्छौँ फिनान्सियल गर्छौँ भने त्यो हामी हिसाब किताब आम 3 करोड नेपालीको जनताहरूको अगाडि प्रष्ट ट्रान्सपरेन्ट पामा राख्छौँ। आज पनि धेरै मधेस मुलुकका मान्छेहरू अन्य ठाउँहरूका मान्छेहरूलाई पनि मैले देखेँ उहाँहरूले चाहिँ तपाईँहरूबाट जुन यो अभियानको सुरुवात गरिरहँदाखेरि कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो राय सुझाव दिनुभयो उहाँहरूले के भन्नुभएको छ भने हामी सबभन्दा पहिला नेपाल हो, त्यसपछि मधेस तराई पहाड हिमाल हो उहाँहरूको भनाइ। त्यसकारण हामीमा कुनै पनि मतभेद नहोस्, हामी नेपाली हौँ, हाम्रो एउटै स्पिरिट अनुसारको अगाडि जानुपर्छ, विभेद नहोस् भन्ने कुराहरू उहाँहरूको मेन कन्सर्न त्यो हो र उहाँहरू यसमा चाहिँ एक्टिभली पार्टिसिपेट गर्न चाहनुहुन्छ र उहाँहरूलाई म स्याल्युट पनि गर्न चाहन्छु। मधेसबाट आएको मान्छेहरू उहाँबाट यदि यो शुभारम्भको बेलामा उहाँहरू यत्रो सङ्ख्यामा आइदिनु भयो, उहाँहरूलाई त म सम्मान गर्न चाहन्छु र उहाँहरूको त्यो विचार विमर्शहरूलाई कहिले पनि कुठाघात हामी गर्दैनौँ, हामी सधैँ सम्मान गरेर अगाडि बढ्छौँ। अझै यहाँ आउन नपाउनु भएकाहरूले पनि तपाईँलाई केही सन्देश पठाउनु भयो? सबैलाई अब हामीले यसैबाट तपाईँहरूकै थ्रु हामी सन्देश पठाउन चाहन्छौँ। आउनुहोस्, हेर्नुहोस्, हाम्रो डिक्लेरेसन तपाईँहरूलाई चित्त बुझ्यो भने सहकार्य गरौँ, चित्त बुझेन भने केही छैन, यो फोर्सफुल्ली केही पनि होइन। यदि साँच्चीकै अब त अति भयो भन्ने तपाईँहरूलाई लाग्छ भने आउनुहोस्, 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, डिस्कसन गरौँ, टेबल टक गरौँ, कुन चाहिँ बेस्ट अप्सन हुन्छ त्यो अप्सनमा हामी अगाडि बढौँ र देशलाई के गरौँ, देशलाई अगाडि बढाउँ, त्यति मात्र। जस्तो सर कुनै पनि राज्यको भनौँ नीति नियमलाई चाहिँ चेन्ज गर्नका लागि या नयाँ केही इन्क्लुड गर्नका लागि चाहिँ त्यसले ठुलो रोल खेल्ने भने चाहिँ राजनीतिले राजनीतिमा चाहिँ इन्भल्भ नभइकन एउटा स्वतन्त्र एउटा कुनै अभियानबाट चाहिँ राज्यलाई त्यति ठुलो च्यालेन्ज गर्न सकिन्छ भन्ने के आधार छ? यो गाह्रो छ, तर हामी के गर्छौँ भने जनता जनार्दन हो, हेर्नुहोस्, जनता जनार्दन हो, जनतालाई हामी यसरी सेन्सिटाइज गर्छौँ कि तपाईँ मनी मसल र पावरको आधारमा तपाईँ कसैलाई पनि नचुनिदिनुहोस्, चुनावमा भोट नहालिदिनुहोस्, त्यसमा प्रभावमा तपाईँहरू नपर्नुहोस्। अहिले हेर्नुहोस् त चुनावमा के छ, नेपाल सरकारले निर्वाचन आयोगले सङ्घीयको चाहिँ उसमा चाहिँ चुनावमा 25 लाखको क्याप राखेको छ, तर खर्च हुन्छ करोडौँको खर्च हुन्छ, बोरामा पैसा लगेर बाँडिन्छ। प्रोभिन्समा के हुन्छ 15 लाखको क्याप राखेको छ, करोडौँ खर्च हुन्छ। त्यसमा चाहिँ तपाईँहरू त्यो प्रलोभनमा नपर्नुहोस्। तपाईँहरू जो मान्छेले राष्ट्रको लागि केही कन्ट्रिब्युट गर्न सक्छ, इमान्दार छ, त्यसलाई भोट हाल्नुहोस् भनेर हामी भन्छौँ। त्यसरी पनि हामी सेन्सिटाइज गर्छौँ। सर यो हजुरले सोचेको कुरा त कुनै पार्टीमा इन्भल्भ भएर त्यसबाट चाहिँ एक्सन गर्न अझ सजिलो सर्ट टाइममा गर्न सकिन्थ्यो होला नि? होइन, म यहाँलाई मैले धेरै उसमा इन्टरभ्यूमा भनेको थिएँ, अहिले नेपालका मेजर पार्टिजहरू कङ्ग्रेस कम्युनिस्टहरू, त्यसपछि अहिले राप्रपा पनि एकीकृत हुनुभएको छ, सबैलाई शुभकामना छ है। म चाहिँ व्यक्तिगत रूपमा कुनै पनि पार्टीमा म जाँदैन।